मोडालिटी मात्रै भन्छु अनि म क्लास सुरु गरिहाल्छु। बिहान 5 बजे खण्ड कबाट सुरु हुन्छ। खण्ड क बेलुका 8 बजे खण्ड ख हुन्छ। यसबाट 50 प्रश्नहरू हामीले सल्भ गरिन्छ। 5 युनिट into 10 क्वेशन्स। यसमा पनि 50 प्रश्न 5 युनिट प्लस मिनिमम 10। यदि सिद्धाइसकेपछि 2 सेट प्रश्न हल। यही मोडालिटीमा कक्षा जान्छ। धेरै मैले भन्दैन, यही मोडालिटीमा कक्षा जान्छ। यो कमान्डो कक्षा यही मोडालिटीमा जान्छ। अरू कुराहरू म पछि भनौँला। अब यही यो कमान्डो कक्षाको मोडालिटी यो भन्दै अब म विषयवस्तुमा अगाडि बढ्छु। अब यही मोडालिटीमा हामी अगाडि बढ्छौँ। पढाउने सरहरू मैले भनिरहेको छु। पढाउने सरहरू मैले फी जहाँ यो मोडालिटीमा अगाडि बढ्दा फी 3500 हो है। रु 3500। यो मोडालिटीमा अगाडि बढ्छ 2टा क्लास है। अब म विषयवस्तुतिर प्रवेश गरेँ। अब अनावश्यक नसोध्नु होला, विषयवस्तुतिरै जाउँ। अरू सोध्नु छ भने त्यहाँ फोन नम्बरहरू छन् हाम्रो, त्यसैमा फोन गर्नु होला। अब म जान्छु विषयवस्तुतिर। अरू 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 कुरा लास्टमा भन्छु। यो 2 मोडालिटीमा है विषयमा यो यसको समय पनि भनिसक्यो। बिहान 5 बजे बेलुका 8 बजे। ल यो 2 समयमा हुन्छ कक्षा। यति भने मैले सिद्धियो। यो नयाँ कक्षा, यो टोटली नयाँ कक्षा है। 15 देखि 20 दिनभित्र कोर्स सिद्ध्याउने तरिकाले आएको कक्षा हो। 15 दिनभित्र 20 दिनभित्र 20 दिनभित्र। अब यो भर्ना भइसकेकोले फोनबाट जवाफ आउँदैन। के जवाफ चाहिँदैन फोन भर्ना भइसकेर प्रविधिको प्रयोग गर्न सकिनेलाई केलाई जवाफ चाहिए र। ल ल अब जान्छु। अब म खण्ड कबाट सुरु गर्छु। खण्ड कबाट यो एकाइ एक शैक्षिक योजना कक्षाबाट व्यवस्था। एकाइ एक शैक्षिक योजना र कक्षाबाट व्यवस्था। को सुरु गयो। प्रश्न नम्बर 1।
प्रश्न नंबर 1 आजबाट पढेर 20 दिनभित्र कोर्स फिनिश गराउने तरिकाले यो कमान्डो कक्षा चलाइँदैछु। यही जानकारी गराउँदै म अगाडि बढेँ। ल ल अब यो मन्थन मन्थन प्राविधिकसँग गर्ने है। म विषय वस्तुतिर केन्द्रित छु। ल अब तपाईहरुलाई विषय वस्तु भने शैक्षणिक योजनाभित्र के पढाउने, कसरी पढाउने, कहाँ पढाउने हैन, कुन उद्देश्य राखेर पढाउने यो यो विषय वस्तुहरु समेटिएको हुन्छ। शैक्षणिक योजनाभित्र वार्षिक कार्ययोजना पनि शैक्षणिक योजना हो, वार्षिक कार्ययोजना पनि शैक्षणिक योजना हो, दैनिक पाठ्ययोजना पनि शैक्षणिक योजना हो, दैनिक पाठ्ययोजना पनि शैक्षणिक योजना हो र तपाईले बुझ्नुभयो युनिट योजना एकाइ योजना पनि शैक्षणिक योजना हो, वार्षिक कार्यतालिका पनि शैक्षणिक योजना हो। यी सबै शैक्षणिक योजना हुन् हो। एक शैक्षिक सत्रभित्र पाठ्यक्रमले राखेको शैक्षिक उद्देश्य पूरा गर्नका लागि बनाइने सम्पूर्ण किसिमका योजनाहरू शैक्षणिक योजनाभित्र पर्दछन् हो। पाठ्ययोजना पनि यही भित्र पर्छ। अब यो बनाउँदा शिक्षकले के कुरामा ध्यान दिनुपर्छ त? उद्देश्य के बनाउने ध्यान दिनु पर्यो, कति समयमा पढाउने समयलाई ध्यान दिनु पर्यो, कसरी मूल्याङ्कन गर्ने, के शैक्षिक सामग्रीको प्रयोग गर्ने, के शिक्षण विधिको प्रयोग गर्ने त्यो पनि ध्यान दिनु पर्यो है। विशेष गरी उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन के गर्ने यो कुरामा ध्यान दिनु पर्यो। अतिरिक्त शैक्षिक क्रियाकलाप कसरी राख्ने ध्यान दिनु पर्यो, समय व्यवस्थापनलाई ध्यान दिनु पर्यो र शैक्षणिक योजना बनाउँदाखेरि एक शैक्षिक सत्रभित्र राखेका निर्दिष्ट उद्देश्यहरू हो व्यवस्थापनलाई चुस्त दुरुस्त पार्दै कसरी पूरा गर्न सकिन्छ भन्ने विषयवस्तुतिर ध्यान दिनु पर्यो भनेर हामीले भन्नुभयो है त। अब यसको मैले सरल लेखाउँछु।
पाठ्यक्रमले राखेका निर्दिष्ट उद्देश्यहरू पूरा गर्न व्यवस्थित ल पाठ्यक्रमले राखेका निर्दिष्ट उद्देश्य पूरा गर्न व्यवस्थित र प्रभावकारी ढङ्गबाट शैक्षिक क्रियाकलाप र विषयवस्तुको प्रभावकारी प्रस्तुतिका लागि पाठ्यक्रमले राखेका निर्दिष्ट उद्देश्यहरू पूरा गर्न व्यवस्थित र प्रभावकारी ढङ्गबाट शैक्षिक क्रियाकलाप र विषयवस्तुको प्रभावकारी प्रस्तुतिका लागि गरिने कार्ययोजना नै आफ्नै शैक्षणिक योजना हो। शिक्षकले शैक्षणिक योजना बनाउँदा निम्न पक्षहरूलाई ध्यान दिनुपर्छ। बनाउँदा निम्न पक्षहरूलाई ध्यान दिनुपर्दछ। ल निम्न पक्षहरूलाई ध्यान दिनुपर्दछ। के पक्षमा ध्यान दिनु त? पाठ्यक्रमले तोकेको उद्देश्य पूरा गर्ने शैक्षणिक शिक्षण विधि र शैक्षिक सामग्रीको प्रयोगमा ध्यान दिनुपर्छ। कुरो बुझ्नुभयो? बालमैत्री कक्षा कोठा व्यवस्थापन र बालमैत्री कक्षा कोठा व्यवस्थापन सृजनात्मक क्षमताको प्रस्तुत गर्ने बालमैत्री कक्षा कोठा व्यवस्थापन र सृजनात्मक क्षमताको प्रस्तुत गर्ने वातावरणको निर्माण नेक्स्ट
विषय वस्तुको छनौट र संगठन ल ल ढिलो आउने साथीहरूले स्क्रिनसट गर्नु होला। ढिलो आउने साथीहरू स्क्रिनसट। टोटली कमान्डो कक्षा हो। यो कमान्डो कक्षा बिहानमा समूह खण्ड ख खण्ड क बेलुकामा खण्ड खबाट पुरा गरेर सम्म यो क्लास कोर्स फिनिश गरिन्छ। ल विषयवस्तुको छनौट र संगठन भयो। अर्को शिक्षण सिकाइ प्रक्रियामा शिक्षण सिकाइ प्रक्रियामा सञ्चार सहकार्य शिक्षण सिकाइ क्रियाकलापमा सञ्चार सहकार्य र समन्वयका लागि शैक्षणिक योजना बनाउन ध्यान दिनु। समन्वय
ल यी पक्षलाई ध्यान दिनुपर्छ। शिक्षण सिकाइ प्रक्रियामा सन्तर सहकार समन्वय, विद्यार्थीको इज्जत जान आवश्यकता र विषयवस्तु प्रकृति अनुसार मूल्याङ्कन, यी कुराहरूलाई ध्यान दिनुपर्छ है त। खै केहीले त बोर्डै क्लियर देखेन, अक्षर बुझेन भन्नु भएन त आज। गुनासै त्यही हुन्थ्यो, बोर्ड देखिएन बुझिएन लेखेको भन्नुहुन्थ्यो। ल पाठ्यक्रमले राखेको निर्दिष्ट उद्देश्यहरू पुरा गर्न व्यवस्थित र प्रभावकारी ढङ्गबाट शैक्षिक क्रियाकलाप र विषयवस्तु प्रभावकारी प्रस्तुतिलाई बनाइने कार्ययोजना नै शैक्षणिक योजना हो। शिक्षकले शैक्षणिक योजना बनाउँदा निम्न पक्षलाई ध्यान दिनुपर्छ। एउटा हो पाठ्यक्रमले तोकेको उद्देश्य पुरा गर्ने शिक्षण विधि र शैक्षिक सामग्रीको प्रयोग। अर्को बालमित्र कक्षाकोठा व्यवस्थापन र सृजनात्मक क्षमता प्रस्तुत गर्ने वातावरणको निर्माण। अर्को विषयवस्तुको छनौट र सङ्गठन। अर्को शिक्षण सिकाइ प्रक्रियामा सञ्चार सहकार्य समन्वय। अर्को विद्यार्थीको इच्छा जान आवश्यकतामा आधारित शिक्षण र विषयवस्तुको प्रकृति अनुसार मूल्याङ्कन। आवश्यकतामा आधारित शिक्षण, आधारित शिक्षण, आवश्यकतामा आधारित शिक्षण र विषयवस्तुको प्रकृति अनुसार मूल्याङ्कन आदि। आवश्यकतामा आधारित शिक्षण र विषयवस्तुको प्रकृति अनुसार मूल्याङ्कन आदि। अब म गएँ उतातिर गएँ, म शैक्षिक लक्ष्य कार्यान्वयन पक्षतिर गएँ। शैक्षणिक योजनाले सिकाइलाई उद्देश्यमूलक अर्थपूर्ण व्यवहारिक शैक्षणिक योजनाले सिकाइलाई उद्देश्यपूर्ण अर्थपूर्ण व्यवहारिक र व्यवस्थित बनाउने हुँदा शैक्षणिक योजनाले सिकाइलाई उद्देश्यमूलक अर्थपूर्ण व्यवहारिक र व्यवस्थित बनाउने हुँदा यसको कार्यान्वयनमा निम्न पक्षहरू अवलम्बन गर्नुपर्छ। शैक्षणिक योजनाले सिकाइलाई उद्देश्यमूलक अर्थपूर्ण व्यवहारिक र व्यवस्थित बनाउने हुँदा यसको कार्यान्वयनमा निम्न पक्षहरू अवलम्बन गर्नुपर्छ। नम्बर क वार्षिक तालिकाको अनुसरण गर्ने। वार्षिक कार्यतालिकाको अनुसरण गर्ने। नेक्स्ट विद्यार्थी सिकाइमा विद्यार्थीको पूर्ण सहभागिता,
र निरन्तर सिकाइमा जोड दिने। र निरन्तर सिकाइमा जोड दिने। सिकारू केन्द्रित सिकाइमा जोड दिने। शैक्षणिक योजनाले सिकाइलाई उद्देश्यमूलक अर्थपूर्ण व्यवहारिक र व्यवस्थित बनाउनुका यसको कार्यान्वयनमा निम्न पक्ष अवलम्बन गर्नुपर्दछ। एउटा वार्षिक कार्यतालिकाको अनुसरण गर्ने। अर्को सिकाइमा विद्यार्थीको पूर्ण सहभागिता र निरन्तर सिकाइमा जोड दिने। अर्को सन्दर्भ सामग्री र नवीनतम प्रविधिको प्रयोगबाट सिकारू केन्द्रित शिक्षामा जोड दिने। है साथीहरू, यसको कार्यान्वयनमा के कुरामा जोड दिनुपर्छ भन्ने जान्नु पर्यो। अर्को समस्या समाधान केन्द्रित शिक्षा। समस्या समाधान केन्द्रित शिक्षा। निरन्तर मूल्याङ्कनमा ध्यान दिने। ध्यान दिने। अर्को विद्यालयभित्र बाहिरका शैक्षणिक क्रियाकलापको समन्वयमा ध्यान दिने। शिक्षकले
शिक्षक चाहिँ पक्षबाट व्यवस्थापन जीवन उपयोगी शिक्षा मार्फत पाठ्यक्रमले जाने शिक्षाहरू शैक्षणिक योजनाको निर्माणमा जोड दिनुपर्छ। ल कुरा बुझे पनि यही हो, नबुझे पनि यही हो। बिहान अब यो कमान्डो कक्षामा बिहानमा खण्ड कबाट, बेलुकामा खण्ड खबाट कक्षा। यो जानकारी गराउँछु मैले। ल अब मैले प्रश्न नम्बर 2 सुरु गरेँ है त। शैक्षणिक योजना बनाउँदा के कुरामा ध्यान दिनुपर्छ, यसको अवलम्बनमा नि के गर्नुपर्छ भन्ने कुराहरू मैले भने। अब कसले पढ्नुहुन्छ एकजना? ल सर एकपटक 3 मिनेटभित्र पढेर सिध्याउन त एकजनाले म कोर्स दिन्छु। भरत श्रेष्ठजीले सधैँ भनिरहनु भएको छ। ल अर्को नेक्स्ट हजुरको पालो अर्को पटक। अनिता बमजी त अन्धा धुन्दै हुनुहुँदो रहेछ। मैले भरत श्रेष्ठलाई दिएँ, अरूले आँट गरे जस्तो लाग्यो। सर नमस्कार। नमस्कार। ल सुरु गर्नु। हुन्छ सर, मैले सुरु गरेँ। हस्। प्रश्न, शैक्षणिक योजना बनाउँदा शिक्षकले ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरी यसका कार्यान्वयन पक्षहरू लेख्नुहोस्।
पाठ्यक्रमले राखेका निर्दिष्ट उद्देश्यहरू पूरा गर्न व्यवस्थित र प्रभावकारी ढङ्गबाट शैक्षिक क्रियाकलाप र विषयवस्तुको प्रभावकारी प्रस्तुतिका लागि बनाइने कार्ययोजना नै शैक्षणिक योजना हो। शिक्षकले शैक्षणिक योजना बनाउँदा निम्न पक्षहरूमा ध्यान दिनु पर्दछ। पाठ्यक्रमले तोकेको उद्देश्य पूरा गर्ने शिक्षण विधि र शैक्षिक सामग्री प्रयोग, बालमैत्री कक्षाकोठा व्यवस्थापन र सृजनात्मक क्षमताको प्रस्फुटन गर्ने वातावरणको निर्माण, विषयवस्तुको छनौट र सङ्गठन, शिक्षण सिकाइ प्रक्रियामा सञ्चार, सहकार्य र समन्वय, विद्यार्थीको इच्छा, चाहना, आवश्यकता र विषयवस्तुको प्रकृति अनुसार मूल्याङ्कन आदि। योजनाले सिकाइलाई उद्देश्यमूलक, अर्थपूर्ण, व्यावहारिक र व्यवस्थित बनाउने हुँदा यसको कार्यान्वयनमा निम्न पक्षहरूको अवलम्बन गर्नुपर्दछ। वार्षिक कार्यतालिकाको अनुसरण गर्ने, सिकाइमा विद्यार्थीको पूर्ण सहभागिता र निरन्तर सिकाइमा जोड, सन्दर्भ सामग्री र नवीनतम प्रविधिको प्रयोगबाट सिकारू केन्द्रित शिक्षणमा जोड दिने, समस्या समाधान केन्द्रित शिक्षण र निरन्तर मूल्याङ्कन ध्यान दिने, विद्यालयभित्र र बाहिरका शैक्षणिक क्रियाकलापको समन्वयमा ध्यान दिने। निष्कर्ष शिक्षकले कक्षाकोठा व्यवस्थापन र जीवनोपयोगी शिक्षण मार्फत पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न शैक्षणिक योजनाको निर्माणमा जोड दिनु पर्दछ। भयो कुरा बुझ्नुभयो साथीहरू? अब म कक्षाकोठा व्यवस्थापनतिर गएँ। ल भयो, म अर्कोमा गएँ है त। प्रश्न नम्बर 2 मा गएँ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 ल बाल मैत्री कक्षाकोठा व्यवस्थापनका बाल मैत्री कक्षाकोठा व्यवस्थापनका आधारभूत पक्षहरू उल्लेख गर्दै बाल मैत्री कक्षाकोठा व्यवस्थापनका आधारभूत पक्षहरूको सूची तयार पारी शिक्षकले बाल मैत्री कक्षाकोठा व्यवस्थापनमा अवलम्बन गर्नुपर्ने उपायहरू
देख्नु हो अस्तिर गएँ म है त। ल बोर्ड क्लियर देखिएछ भरतजी? बाल बालिकाहरूलाई आफ्नै गति गरेर क्षमता अनुरूप सिक्नका लागि बालबालिकालाई आफ्नै गति लय र क्षमता अनुरूप सिक्ने कक्षा कोठाको सुव्यवस्थापन गर्ने बालबालिकाहरूलाई आफ्नै गति लय र क्षमता अनुरूप सिक्ने कक्षा कोठाको सिक्न कक्षा कोठाको सुव्यवस्थापन बालमित्र कक्षा कोठाको व्यवस्थापन कक्षा कोठा व्यवस्थापन यसका आधारभूत पक्षहरू निम्नानुसार छन्। यसका आधारभूत पक्षहरू निम्नानुसार छन्। अब बालमित्र कक्षा कोठा व्यवस्थापनमा एउटा हुन्छ सम्मानजनक भाषाको प्रयोग हुन्छ। विद्यार्थीको विविधताको सम्मान हुन्छ। भयरहित वातावरण निर्माण सम्मानजनक भाषाको प्रयोग विद्यार्थीको विविधताको सम्मान भयरहित विद्यार्थी सक्रिय बनाउने वातावरण निर्माण स्वच्छ खानेपानी सैनिटरी प्याड प्राथमिक सामग्री प्राथमिक स्वास्थ्य सामग्री
लगायत भौतिक व्यवस्थापन, सिकाइमा सहकार्य गर्ने बानीको विकास, सिकाइमा सहकार्य गर्ने बानीको विकास, सुरक्षित र सफा कक्षा कोठा, शैक्षिक सामग्रीको समुचित प्रयोग, समुचित व्यवस्थापन, समुचित व्यवस्थापन, शैक्षिक सामग्री समुचित व्यवस्थापन, शैक्षिक सामग्रीको समुचित व्यवस्थापन, विद्यार्थीको सृजनशीलताको सम्मान, र प्रस्फुटन गर्ने वातावरण निर्माण, वातावरणको निर्माण, एक दुई तीन चार पाँच छ सात आठ नौ, सिकारुलाई सिकाइमा सिकारुहरूको क्षमतामूलक पहुँच, सिकाइमा सिकारुहरूको क्षमतामूलक पहुँच, सिकाइमा सिकारुहरूको क्षमतामूलक पहुँच, गरेर सिक्ने वातावरणको निर्माण, गरेर सिक्ने वातावरणको निर्माण, गरेर सिक्ने वातावरणको निर्माण,
ल अब बालमित्र कक्षाकोठा व्यवस्थापनमा शिक्षकले के गर्ने त? बालमित्र कक्षाकोठा व्यवस्थापन बालमित्र कक्षाकोठा व्यवस्थापन बालमित्र कक्षाकोठा व्यवस्थापन सिकाइको पूर्व शर्त भएको हुँदा ल बालमित्र कक्षाकोठा व्यवस्थापन सिकाइको पूर्व शर्त भएको हुँदा विद्यार्थीहरूको अपेक्षित व्यवहार निर्माण निम्न भूमिका रहन्छ। बालमित्र कक्षाकोठा व्यवस्थापन सिकाइको पूर्व शर्त भएको हुँदा विद्यार्थीहरूको अपेक्षित व्यवहार निर्माणमा शिक्षकको भूमिका निम्न रहन्छ। सिकारुहरूलाई सिक्नका लागि उत्साहित वातावरण निर्माण गर्ने, विभेद रहित कक्षाकोठा वातावरण निर्माण गर्ने, समतामूलक पहुँच र समतामूलक पहुँच अभिवृद्धि गर्ने, प्रजातान्त्रिक अभ्यासको वातावरण मिलाउने, प्रजातान्त्रिक अभ्यासको वातावरण मिलाउने, विद्यालयको नीति नियमको जानकारी गराई
विद्यालयको नीति नियमको जानकारी गराए, सिकाइमा सिकारुको पूर्ण सहभागिताको सुनिश्चित गर्ने, सिकारुको व्यवहार निर्माण गर्ने, र कायम राख्ने, विद्यार्थी केन्द्रित सिकाइ रणनीतिको प्रयोग गर्ने, विद्यार्थी केन्द्रित सिकाइ रणनीतिको प्रयोग गर्ने, दैनिक जीवनमा आइपरेका समस्यालाई भित्रको शिक्षणले दैनिक जीवनमा आइपरेका समस्यालाई कक्षा कोठाभित्रको शिक्षणले समस्या समाधान गर्ने सिप प्राप्त गरेको अनुभूति प्रदान गर्छ, प्राप्त गरेको प्रदान गर्ने, वातावरण निर्माण गर्ने, सहकार र सद्भावपूर्ण वातावरण निर्माण गर्ने, समयको पालना गर्न लगाउने, स्रोत र साधनको समुचित प्रयोगमा जोड दिने, प्रयोगमा जोड दिने, र स्रोत र साधनको समुचित प्रयोगमा जोड दिने, र निष्कर्ष
आदर्श व्यक्तित्व भएको हुँदा शिक्षक विद्यार्थीको आदर्श व्यक्तित्व भएको हुँदा विद्यार्थीको आदत निर्माणमा शिक्षाका व्यवहार मनोनीत हुनु जरुरी हुँदा विद्यार्थीको आदत निर्माणमा शिक्षकका व्यवहारहरू मनोनीत हुनुपर्दछ। ल दुईटा प्रश्न गरियो हैन त। जगत बहादुर देउवाजी प्राइमरीको कक्षा हो, दुईटा प्रश्न गरियो आज। दुईटा प्रश्न सिद्धियो टक्कै। ल एकजना साथीले टक्क म पढ्छु भन्नु त सुरुबाटै पढ्नेले, एकजनाले पढ्नु त ठ्याक्कै एकजनाले ठ्याक्कै म पढ्छु भन्नु त। भरत श्रेष्ठजी के पालो ल। म हेलो हेलो म सर। ल ल ओके गो अहेड। ओके नमस्कार सर। नमस्कार। सबैले सुन्ने गरेर स्पष्ट भाषामा पढ्नु, प्रश्न सहित एन्सर। हस् सर। हजुर गो अहेड। प्रश्न नम्बर 2, बालमैत्री कक्षा कोठा व्यवस्थापनका आधारभूत पक्षहरूको सूची तयार पारी शिक्षकले बालमैत्री कक्षा कोठा व्यवस्थापनमा अवलम्बन गर्नुपर्ने उपायहरू लेख्नुहोस्। उत्तरमा छ बालबालिकाहरूलाई आफ्नो गति, लय र क्षमता अनुरूप सिकाइ सिक्न कक्षा कोठाको सुव्यवस्थापन गर्नु बालमैत्री कक्षा कोठाको व्यवस्थापन हो। यसका आधारभूत पक्षहरू निम्नानुसार छन्। सम्मानजनक भाषाको प्रयोग, विद्यार्थीको विविधताको सम्मान, भयरहित विद्यार्थी सक्रिय बनाउने वातावरण निर्माण, स्वच्छ खानेपानी, सेनिटरी प्याड, प्राथमिक स्वास्थ्य सामग्री लगायत भौतिक व्यवस्थापन, सिकाइमा सहकार्य गर्ने बानीको विकास, सुरक्षित र सफा कक्षा कोठा, शैक्षिक वातावरणको समुचित व्यवस्थापन, शैक्षिक सामग्रीको समुचित व्यवस्थापन, विद्यार्थीको सृजनशीलताको सम्मान र प्रस्फुटन गर्ने वातावरणको निर्माण, सिकाइमा सिकारुहरूको समतामूलक पहुँच गरेर सिक्ने वातावरणको निर्माण। बालमैत्री कक्षा कोठा व्यवस्थापन सिकाइको पूर्व शर्त भएको हुँदा विद्यार्थीको अपेक्षित व्यवहार निर्माणमा निम्न भूमिका रहन्छन्। शिक्षकको निम्न भूमिका रहन्छ ल भन्नु। हजुर, सिकारुलाई सिक्नका लागि उत्साहित वातावरण निर्माण गर्ने, विभेद रहित कक्षा कोठाको वातावरण निर्माण गर्ने, समतामूलक पहुँच अभिवृद्धि गर्ने, प्रजातान्त्रिक अभ्यासको वातावरण मिलाउने, विद्यालयको नीति नियमहरूको जानकारी गराई सिकाइमा सिकारुको पूर्ण अनुशासन र मर्यादित व्यवहार कायम गर्ने, विद्यार्थी केन्द्रित सिकाइ रणनीतिको प्रयोग गर्ने, दैनिक जीवनमा आइपरेका समस्यालाई कक्षा कोठाभित्रको शिक्षणले समस्या समाधान गर्ने सिप प्राप्त गरेको अनुभूति प्रदान गर्ने, सहकार्य र सद्भावपूर्ण वातावरण निर्माण गर्ने, समयको पालन गर्न लगाउने, स्रोत र साधनको समुचित प्रयोगमा जोड दिने। निष्कर्ष, शिक्षक विद्यार्थीको आदर्श व्यक्तित्व भएको हुँदा विद्यार्थीको आदत निर्माणमा शिक्षकका व्यवहारहरू मनन योग्य हुनुपर्दछ। गुड, भेरी गुड एन्सर। कक्षा कस्तो छ आजको? ठिक छ सर। ठिक छ, बुझ्नु भयो कि बुझ्नु भएन भन्ने मात्रै हो। बुझेको छ। युनियन एजुकेसन द बेस्ट पनि भन्नुभएको छ, कतिले त दोष पनि दिनुभएको छ है। यो फेसबुक लाइभमा पनि छ, लाइभको पल्टाइ हेर्नु होला, रिप्ले गरी हो, रिप्ले गरी हेर्नु होला है त। मैले मेहनतै गरेर पढाएको जस्तो छु। अब वेद सरको पालो है।
तपाईँलाई त्यो महसुस छ कि छैन? मैले एकदमै मेहनत गरेर पढाइरहेको छु जस्तो लाग्छ। मेरो समय व्यवस्थापन गाह्रो भएर अब म बिहान बेलुकै जोडिन्छु प्राविको कक्षामा है। बेस्ट युनियन एजुकेसन भन्नुभएको छ, असाध्यै। समय तालिका त्यहाँ हेर्नु होला। बिहान बेलुकै जोडिन्छु म समय मिलाएर। भरत श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद। यो प्राविको कक्षा 5 बजेबाट योर क्लास इज बेस्ट भन्नुभएको छ। सबै सरहरूको कक्षा राम्रै छ, मैले पनि मेहनत गरेको छु है। सबै लक्ष्मी शर्माजीले यु आर द बेस्ट भन्नुभएको छ, तर ठिकै छ। इङ्ग्लिस पनि पढाउँछु मैले। अब बिहान बेलुकै जोडिन्छु म, बिहान बेलुकै जोडिन्छु ल। अब मैले वेद सरलाई टाइम दिएर छुटेँ है त, वेद सरलाई टाइम दिएर छुटेँ है। साइन्सको यो गोपी सर, हाम्रो के अरे वेद सर, यी सबै परीक्षाको अघिल्लो दिनसम्म जोडिनुहुन्छ। उहाँले क्रमशः मिलाइ पढा। अब सामाजिक त अब तपाईँले तोया सरै रोजेको होइन। सामाजिक म पढाउँछु भोलिबाट, भरेबाट सामाजिक म पढाउँछु। सामाजिक मैले पढाउँछु। त्यस्तो सामाजिक पढाउन उ गर्नु भएको छ। सामाजिकको विषयवस्तु त अलिकति बाहिरी विषयवस्तु जानेको, ऐन नियम जानेको, संविधान जानेको होइन, समसामयिक विषयवस्तु जानेको मान्छेलाई सामाजिक पढाउन के गाह्रो छ? अब तोया सरलाई कतिले राम्रो कतिले नराम्रो भन्नुहुन्छ, म दङ्ग परिरहेको छु। ठिक छ, अब म परीक्षाको अघिल्लो दिनसम्म बिहान र बेलुका जोडिन्छु है त। नमस्ते, शुभ रहोस्। इङ्ग्लिसको क्लास मैले लिन्छु, राजु सरलाई जोड्छु अन्त्यमा है। नेपालीको कक्षा रजिन पनेरू पनि जोडिनुहुन्छ है। नेपालीको कक्षामा रजिन पनेरू सर र केशव भुषाल सरलाई पनि जोड्छु मैले। मैले त्यहाँ हाम्रो ब्यानरमा भएका सरहरू जोडिनुहुन्छ। हाम्रो ब्यानरमा भएका सबै सरहरू जोडिनुहुन्छ, आत्तिन पर्दैन। नमस्कार, शुभ दिन ल। हाम्रो ब्यानरमा भएका सबै सरहरू जोडिनुहुन्छ, त्यो आत्तिन पर्दैन। धन्यवाद।